नमस्कार है सम्पूर्णमा हजुरहरू पोखराको अथवा पोखरा वरिपरि आसपासको हुनुहुन्छ भने गर्मीले एकदमै सताइरहेको छ भने म यस्तो ठाउँ देखाउने छु। यो यस्तो राम्रो ठाउँ रहेको छ, नेचुरल स्विमिङ पुल भन्न चाहन्छु म यो ठाउँलाई। यो ठाउँमा आन्तरिक तथा बाह्य पर्यटकहरू पनि गएको मैले देखेँ। आज म पोखराबाट 1 घन्टामा पुग्न सकिने जुन ठाउँमा लिएर जानेछु र पोखराबाट बाटो कस्तो छ सर र यो पोखराको चाहिँ 0 किलोमिटरबाट सर र ड्रोनबाट सबै बाटो देखाउँदै म तपाईँहरूलाई उहाँसम्म पुर्याउने छु है। त यो चोक चाहिँ पोखरा 0 किलोमिटर, पोखराको 0 किलोमिटर चोकबाट पोखरा लेक साइड हलन चोकतिर लाग्नेछौँ। यो चोक देख्न सक्नुहुन्छ, यो लेक साइडको हलन चोक हो। हलन चोकबाट पामेतर्फ सररर यो पामे बजारसम्म जाउँ हामी अहिले। Thank you.
सरर र हामी अहिले चाहिँ भकुण्डे हुँदै हुँदै यो पामी बजार आइपुग्यौँ। पामी बजारबाट बजार कट्ने बित्तिकै एउटा पुल छ, त्यो पुलबाट देब्रे साइड जाने बाटो पनि छ र सिधा जाने बाटो पनि छ। हामी चाहिँ देब्रे साइड लाग्यो भने पनि घाँटी छिना पुग्न सक्छौँ र सिधा गयो भने पनि घाँटी छिना पुग्न सक्छौँ। र हामी चाहिँ अहिले देब्रेतर्फ नलागी सिधा बाटो जानेछौँ। पामेबाट सिधा अगाडि लागेपछि एउटा कार्कीको तगारो भन्ने गाउँ आउँछ, त्यो गाउँबाट पनि अगाडि बढौँ। एउटा ठुलो अहिले नयाँ बनेको पुल तरेर हामी यो ठुला खेत भन्ने एउटा गाउँ रहेछ, त्यहाँबाट पनि सिधै अगाडि बढ्दै गएपछि हामी चाहिँ यो घाँटी छिना भन्ने ठाउँमा पुग्छौँ। घाँटी छिना भन्ने ठाउँबाट पनि हामी माथि लाग्नु पऱ्यो। घाँटी छिनाबाट माथि लागेपछि एउटा लेफ्ट साइडमा माथि उक्लिने बाटो छ, त्यो बाटो नगई सिधै अगाडि बढ्नुपर्छ र सिधै अगाडि बढेपछि बाटोमै हामीले यो स्विमिङ पुल, नेचुरल स्विमिङ पुल देख्न सक्छौँ। स्विमिङ नजान्ने मान्छेलाई माथि पनि स्विमिङ गर्ने ठाउँ छ र तल खोलामा पनि छ, र स्विमिङ गर्न आउँछ भने मात्र यो ठाउँमा चाहिँ स्विमिङ गरिदिनु होला। र यो ठाउँ कस्तो लाग्यो तपाईँहरूलाई, यो भिडियोमा हेर्दाखेरि निकै राम्रो जस्तो लागेको छ भने एकचोटि गएर हेर्नु, पोखराबाट एक घन्टामा पुगिन्छ।